अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यस नवौं पाठमा हामीहरू रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको धारणा, उहाँको पद्धति र विधि विधान जकात र सदकातमा अर्थात् धर्मदाय दान गर्नुमा, धर्मदानमा उहाँको चाहिँ के पद्धति, के चाहिँ तरिका थियो, उहाँले हामीलाई कस्तो यसतर्फ चाहिँ मार्गदर्शन र पथ प्रदर्शन गर्नुभएको छ, उहाँको आदर्श के छ। यसमा सर्वप्रथम यो छ कि हदियुहु फीहा अकमलुल हदी फी वक्तिहा व कद्रिहा व निसाबिहा, अर्थात रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को पद्धति, उहाँको विधि शैली र कानुन धर्मदान अर्थात जकातमा परिपूर्ण छ। त्यसको मूल्याङ्कन, त्यसको निसाब अर्थात त्यो कहिले जकात निकालिन्छ, कुन समयमा, यी सम्पूर्ण तरिका हाम्रो नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले एउटा विधि अनुसार, एउटा नियम अनुसार हामी सम्पूर्ण जनालाई बताउनु भएको छ कि कहिले जकात अनिवार्य हुन्छ र त्यसै गरी चाहिँ जुन धनवान व्यक्तिहरू छन्, धनी मान्छेहरू छन्, तिनीहरूबाट यो जकात लिइन्छ र त्यसै गरी गरिबहरूमाथि यस जकातलाई वितरण गरिन्छ, यो जकात चाहिँ वितरण गरिन्छ। त्यसै गरी चाहिँ यसमा तिनीहरूको चाहिँ आवश्यकताहरू के छन्, समस्याहरू के छन्, कस्तो कुन अवस्थामा, हामीले यो सम्पूर्ण कुरा बुझ्नुपर्छ अनि यसै अनुसार हामीले कर्म गर्ने प्रयास गर्नुपर्छ सदका र जकातको बारेमा। मेरो भाइहरू, म एउटा अरू कुरा बताइदिउँ यहाँ कि सदका खैरात अर्थात दान पुण्य धर्मदान दुई प्रकारको हुन्छ। एक अनिवार्य जकात जुन हाम्रो सम्पत्तिमा रुपैयाँ पैसा वा धन छ वा चाहिँ सम्पत्ति छ, त्यसै गरी चामल दालहरूमा जुन हामीसँग उत्पादन भएको छ, यीमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले तोक्नु भएको छ कति मात्रामा हामीले कति जकात दिनुपर्छ। त्यसैले यो सम्पूर्ण कुरा हामीले पहिला राम्रोसित सिक्नुपर्छ अनि फेरि चाहिँ यसै अनुसार हामीले कर्म गर्ने र आफ्नो जकात निकाल्ने प्रयास गर्नुपर्छ। अनिवार्य जकात यो त निकाल्नै पर्छ। यदि कोही व्यक्ति चाहिँ निकाल्दैन भने त्यो पापी हुन्छ, त्यो चाहिँ दुष्कर्मी हुन्छ अनि त्यो चाहिँ पाप र सजायको भागीदार हुन्छ। र त्यसै गरी एउटा त्यो सामान्य सदका हो, त्यो अनिवार्य छैन, त्यो नफली सदका कुनै व्यक्ति खर्च गरिरहेको छ भने त्यसले पुण्य प्राप्त हुन्छ। त्यसैले हामीहरूलाई यो थाहा हुनु पर्यो, इस्लाम चाहिँ जकात यो अनिवार्य हो। इस्लामको जुन 5 आधारहरू छन्, ती आधारमध्ये तेस्रो आधार, इस्लामको तेस्रो स्तम्भ चाहिँ जकात दिनु हो, धर्मदान दिनु हो। यसबारे हामीले विचार गर्नुपर्छ अनि जकात चाहिँ निकाल्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, नम्बर 2 मा यो छ वकाना इदा अलिमा मिन रजुल अन्नहु मिन अहलिहा अअताहु व इन सअलहु मिनहा ला यअरिफु हालहु अअताहु, अर्थात जब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई थाहा हुन्थ्यो कि कुन व्यक्तिलाई जकातको आवश्यकता छ, जकातको मालको भने त्यसले जकात दिनुहुन्थ्यो। यदि कोही व्यक्ति चाहिँ उहाँसित जकात माग्नुहुन्थ्यो भने त्यसलाई उहाँलाई त्यसको अवस्थाबारे यदि थाहा हुँदैनथ्यो तापनि रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यसलाई जकात दिइहाल्नुहुन्थ्यो। अनि त्यसको आवश्यकताबारे थाहा हुन्थ्यो कि कुन व्यक्ति कति आवश्यकतामा छ, त्यसलाई कति आवश्यक छ त्यस जकातको, त्यो जग्गा चाहिँ त्यसलाई कति जरुरत छ भने त्यसलाई दिनुहुन्थ्यो। र यदि उहाँलाई थाहा हुन्थ्यो भने यसले आवश्यकता छैन भने त्यसलाई दिनु हुँदैनथे। त्यसै गरी जकात चाहिँ जुन धनी व्यक्तिहरू छन् उनीहरूलाई दिँदैनथे र त्यसै गरी जुन व्यक्तिहरू चाहिँ शक्तिशाली हुन्थे, ताकतवर हुन्थे, बहादुर हुन्थे, काम गर्ने शक्ति उनीहरूभित्र हुन्थ्यो भने उनीहरूलाई पनि धेरै चाहिँ जस्तो चाहिँ जकात दिनु हुँदैनथ्यो। बरु तिनीहरूलाई चाहिँ भन्नुहुन्थ्यो कि तिमीहरू काम गर, परिश्रम गर, मेहनत गर अनि चाहिँ जीविका कमाउने चाहिँ प्रयास गर। त्यसै गरी नम्बर 3, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जकातको माल लिएर जुन ठाउँबाट जकात लिनुहुन्थ्यो त्यसै ठाउँमा, त्यसै स्थानका, त्यसै गाउँ सहरका जुन गरिब व्यक्तिहरू हुन्थे, निर्धन व्यक्तिहरू हुन्थे, तिनीहरूमाथि खर्च गर्नुहुन्थ्यो। त्यहाँका धनी मान्छेहरूबाट जकात लिनुभयो अनि त्यहाँका जुन गरिब मान्छेहरू छन् तिनीहरूमाथि त्यसलाई वितरण गर्नुहुन्थ्यो। र कहिलेकाहीँ यदि त्यो माल बचिहाल्थ्यो भने त्यो अर्को ठाउँमा पनि पुर्याइदिनुहुन्थ्यो। अर्को ठाउँसम्म चाहिँ जहाँ आवश्यकता हुन्थ्यो त्यहाँ चाहिँ त्यो जकात र सदकातको माल चाहिँ पुर्याइदिनुहुन्थ्यो। त्यसै गरी नम्बर 4, रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जकात लिनेवाला व्यक्तिहरूलाई तिनीहरूतर्फ नै पठाउनुहुन्थ्यो जुन व्यक्तिहरू चाहिँ जाहरी रूपले
चाहिँ उपरी भागले तिनीहरू धनवान बुझिन्थे। जनावर चलाउनेवाला व्यक्ति, कुनै सेठ, कुनै चाहिँ ठुलो व्यक्ति हुन्थ्यो, खेतीबारीवाला व्यक्ति हुन्थ्यो, कुनै गृहस्थ हुन्थ्यो, त्यसतर्फ चाहिँ जकात दिनुको लागि चाहिँ पठाउनुहुन्थ्यो। त्यसै गरी नम्बर 5 अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जकात लिनुको लागि ती व्यक्तिहरूलाई पठाउनुहुन्थ्यो जुन हिसाब किताबमा परिपूर्ण हुन्थे। उनीहरूलाई थाहा हुन्थ्यो कति रुपैयाँमा, कति चाहिँ उत्पादनमा कति जकात हुन्छ, तिनीहरूलाई पठाउनुहुन्थ्यो अनि तिनीहरू जान्थे अनि खजुर कति भएको छ फेरि त्यसको माप चाहिँ मूल्याङ्कन गरेर त्यसलाई नापतोल गरेर फेरि त्यसमा जकात कति हुन्छ, त्यसै गरी रुपैयाँ पैसामा हरेक कुरामा चाहिँ जति जकात हुन्छ तिनीहरू चाहिँ त्यस्तै गर्थे अनि फेरि जकात चाहिँ लिन्थे। भने जुन जकात असुल गर्नेवाला व्यक्ति छन् तिनीहरूले चाहिँ यो कुरा अलि सिक्नुपर्छ कि कुन कुरामा कसरी जकात कसरी अनिवार्य हुन्छ र कति चाहिँ त्यसबाट निकाल्नुपर्छ। त्यसै गरी नम्बर 6 रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले घोडा र त्यसै गरी दास, त्यसै गरी खच्चर र गधाहरूमा जकात चाहिँ लिनु हुँदैन थियो। जुन आफ्नो प्रयोगको लागि जुन कुराहरू हुन्छन् त्यसमा चाहिँ जकात दिनु हुँदैन थियो। र त्यसै गरी फलफुलहरू, साग सब्जीहरूबाट पनि जकात लिनु हुँदैन थियो, किनभने जुन वस्तुलाई चाहिँ भण्डार गरेर राखिन्छ, जुन वस्तुलाई चाहिँ स्टोर गरेर राखिन्छ त्यसैमा चाहिँ जकात अनिवार्य हुन्छ। जुन स्टोर गरेर चाहिँ हामी राख्दैनौँ भने त्यसमा जकात छैन। रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ खजुरमा र त्यसै गरी चाहिँ अंगुरमा चाहिँ जकात दिनुहुन्थ्यो, तर त्यसै सामान्य रूपको जुन साग सब्जीहरू हुन्छन् त्यसमा चाहिँ जकात दिनु हुँदैन थियो। जस्तो कि चाहिँ फलफुलहरू हुन्छ, स्याउ चाहिँ त्यसै गरी अरू कुराहरू, यसमा चाहिँ जकात लिनु हुँदैन थियो। तर यदि कोही व्यक्ति यसमा जकात निकालिरहेको छ भने त्यसमा कुनै आपत्ति छैन, त्यसको लागि फाइदै हुन्छ। यदि त्यसले तरकारी लगाएको छ वा अरू कुनै कुरा लगाएको छ अनि त्यसबाट त्यसले जकात दियो भने, त्यो सदका खैरात गरियो, दान गरियो भने त्यसबाट फाइदै नै हुन्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति, उहाँको धारणा यो पनि थियो कि उहाँ चाहिँ घरमा भएको जुन उत्तम माल हुन्थ्यो, उत्तम धन र सम्पत्ति हुन्थ्यो त्यसलाई लिँदैनथे। त्यसै गरी जुन एकदमै खराब किसिमको माल हुन्थ्यो त्यसलाई पनि लिँदैनथे। बरु जुन सामान्य किसिमको मुतवस्सित दर्जाको अर्थात् मध्य दर्जाको जुन वस्तुहरू हुन्छ त्यसबाट चाहिँ जकात लिइन्छ। जकात चाहिँ निकाल्दाखेरि हामी जुन हाम्रो उत्तम सामान छ त्यसबाट पनि होइन अनि जुन खराब सामान छ त्यसबाट पनि हामीले जकात निकाल्नु हुँदैन, बरु मध्य किसिमको, मध्य क्वालिटीको जुन सामान छ त्यसबाट चाहिँ जकात निकाल्नुपर्छ। त्यसै गरी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ चाहिँ जुन जकात दिनेवाला व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ रोक्नुहुन्थ्यो कि तिनीहरू जकात दिएर फेरि चाहिँ आफ्नो सम्पत्ति फेरि गरिबसित खरिदुन्, त्यसलाई खरिदुन्, यसबाट मनाही गर्नुभएको छ। तर यदि कुनै गरिब व्यक्ति, कुनै धनी व्यक्तिले कुनै गरिब व्यक्तिलाई जकातको माल दियो, त्यसमाथि दान पुण्य गरियो अनि त्यो गरिब व्यक्तिले यदि धनी व्यक्तिलाई चाहिँ उपहार स्वरूप, हदिया स्वरूप यदि त्यो खानुको लागि त्यसलाई दिन्छ भने त्यो धनी व्यक्तिले त्यसलाई ग्रहण गर्न सक्छ, त्यसलाई लिन सक्छ। यदि त्यो गरिब व्यक्तिले आफ्नो खुसीले चाहिँ दिइरहेको छ भने त्यसबाट खानुको लागि गरिब धनी व्यक्तिले त्यसलाई खान सक्छ। त्यसै गरी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ जकात चाहिँ यो कर्जा स्वरूप, ऋण स्वरूप पनि लिनुहुन्थ्यो र कहिलेकाहीँ रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ यो जकातको माल समयभन्दा पहिले नै लिनुहुन्थ्यो। यदि आवश्यकता पर्थ्यो भने आवश्यकता परेको अवस्थामा कहिलेकाहीँ यस्तो पनि रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले गर्नुभएको छ। त्यसै गरी जब कोही व्यक्ति चाहिँ जकात लिएर आउँथ्यो अनि जकात दिन्थ्यो भने जकातको माल, जकातको सम्पत्ति रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ जम्मा गर्थ्यो भने रसुल सल्लल्लाहु अलैहि वसल्लमले त्यसको लागि दुआ गर्नुहुन्थ्यो। कुन दुआ? अल्लाहुम्मा बारिक फीही व फी इब्लिही, अर्थात् हे अल्लाह तपाईँ उहाँभित्र चाहिँ बरकत दिनु, उहाँको मालमा, धनमा, सम्पत्तिमा बरकत दिनु र उहाँको ऊँटहरूमा पनि बरकत दिनु, यो दुआ दिनुभएको छ। त्यसैले हामीले पनि यो दुआ दिन सक्छौँ, दिनुपर्छ। बरु जुन व्यक्तिहरू जकातका माल दिए, धान दिए, गहुँ दिए वा रुपैयाँ पैसा दिए भने हामीले यो दुआ दिउँ कि अल्लाह तपाईँ उहाँको धन सम्पत्तिमा चाहिँ बरकत दिनु, उहाँको मालमा, उहाँको उत्पादनहरूमा, उहाँको खेतीबारीमा केही बरकत दिनु, यो दुआ हामीले गर्नुपर्छ। त्यसै गरी रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहिलेकाहीँ यो पनि भन्नुहुन्थ्यो अल्लाहुम्मा सल्ली अलैहि, अर्थात् हे अल्लाह उहाँमाथि आफ्नो दया चाहिँ अवतरण गर्नु। मेरो भाइहरू, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको धारणा चाहिँ जकातमा के थियो हामीले यो बुझ्यौँ। अब आउनु यो बुझौँ कि सदका फित्र, सदका फित्रमा रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति र तरिका के थियो। सदका फित्र कसलाई भनिन्छ? सदका फित्र जुन ईदको नमाजभन्दा पहिले रमदानको महिनामा हामीले चाहिँ धन सम्पत्ति निकाल्ने गर्छौँ, तोकिएको मात्रामा त्यसलाई चाहिँ सदका फित्र भनिन्छ। सदका फित्र ईदको नमाजभन्दा पहिले निकालिन्छ।
यो तोकिएको मात्रामा, यसैले चाहिँ यी सदका फित्र भनिन्छ। सदका फित्र हर एक व्यक्तिको तर्फबाट घरमा जति पनि व्यक्तिहरू छन्, ठुलो सानो पुरुष महिला, हर एकको तर्फबाट 1 सा अर्थात् लगभग 2.5 किलो 2.5 किलो कुनै पनि चामल, दाल, खजुर, गहुँ यी कुराहरूमध्ये निकाल्न सक्छौँ। निकाल्नुपर्छ प्रत्येक व्यक्तिबाट। यसलाई चाहिँ सदका फित्र अर्थात् जकातुल फित्र पनि यसलाई भनिन्छ। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यसलाई अनिवार्य गर्नुभएको छ। त्यो खजुरबाट, जौबाट, किसमिसबाट अनि चाहिँ पनिरबाट चाहिँ रसुल सल्लल्लाहु त्यो चाहिँ निकाल्नुलाई भन्नुभएको छ। त्यसै गरी यो सदका फित्र ईदको नमाजभन्दा पहिले निकाल्नुपर्छ। कुनै व्यक्तिले यदि ईदको नमाज पछि निकाल्यो भने त्यसको सदका फित्र चाहिँ अदा हुँदैन, त्यो अदा चाहिँ हुँदैन। नमाजभन्दा पहिले अन्तिम रमजानमा ईदभन्दा 1-2 दिन पहिले पनि निकाल्न सक्छौँ यो सदका फित्र। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि मन अद्दाहा क़बल सलाति फहिय ज़कातुन मक़बूला। जुन व्यक्तिले चाहिँ यो सदका फित्र नमाजभन्दा, ईदुल फित्रको नमाजभन्दा पहिले दिन्छ त्यो त्यसको स्वीकार्य दान हुन्छ, अल्लाह कहाँ त्यो स्वीकार हुन्छ। वमन अद्दा बाद सलात, अनि जुन व्यक्तिले यो जकातुल फित्र नमाज पछि अदा गर्छ फहिय सदकातुम मिन सदकात, यो त्यो सामान्य सदका जस्तै भयो। जुन अरू दिनहरूमा त्यो नफली सदका गर्छ त्यसको जकातुल फित्र चाहिँ अदा हुँदैन। त्यसैले हामीले यस कुरामा अलि ध्यान दिनुपर्छ अनि सदका फित्र चाहिँ ईदको नमाजभन्दा पहिले नै निकाल्ने प्रयास गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यो पनि थियो कि उहाँले यो जुन सदका, खैरात, जकातको धन सम्पत्ति हुन्छ उहाँलाई चाहिँ गरिब र निर्धन व्यक्तिहरूमा चाहिँ त्यसको वितरण गर्नुहुन्थ्यो, त्यसलाई चाहिँ तिनीहरूमा बाँड्नुहुन्थ्यो। अनि जुन 8 प्रकारका व्यक्तिहरू छन् जसलाई अल्लाह तालाले कुरानमा लेख्नु भएको छ, कुरानको आयतमा, सूरह तौबाको आयतमा, ती 8 व्यक्तिहरूमा कुनै पनि व्यक्तिले आवश्यकता हुन्थ्यो भने तिनीहरूमा ती जकातको माल चाहिँ वितरण गर्नुहुन्थ्यो। त्यो 8 प्रकारको व्यक्तिहरू कुन कुन हुन्? अल्लाह तालाले कुरानमा के भन्नुभएको छ कि इन्नमस सदकातु लिल फुकराई वल मसाकिन वल आमिलिन अलैहा वल मुअल्लफति कुलूबुहुम व फिर रिकाब वल गारिमीन व फी सबीलिल्लाहि व इब्निस सबील। अर्थात् 8 जना भए। पहिलो फुकरा अर्थात् फकीर, एकदमै गरिब मिस्किन व्यक्ति। दोस्रो मिस्किन, फकीर र मिस्किनमा अलि मतभेद छ, अलि फरक छ, दुवै एउटै साथमा कहिलेकाहीँ आउँछन् कि जुन व्यक्ति कहाँ केही पनि छैन त्यो फकीर भयो, र कुनै व्यक्ति कहाँ यदि खाना त छ तर त्यसको लागि पर्याप्त भइरहेको छैन, त्यसको परिवारको लागि पर्याप्त भइरहेको छैन भने त्यसलाई मिस्किन भनिन्छ। यो गरिब मिस्किन 2 भए। वल आमिलिना अलैहा, तेस्रो नम्बरमा जुन यो नियुक्त हुन्छन् सदका खैरात जकातको माल लिनुको लागि, तिनीहरू चाहिँ धेरै होइन, जुन तिनीहरूको चाहिँ उत्तम चाहिँ र सही मिकदार हुन्छ, निसाब हुन्छ, त्यसले मूल्याङ्कन गरेर तिनीहरूलाई निश्चित मात्रामा हामी दिन सक्छौँ। धेरै तिनीहरू लिन सक्दैनन्। जुन तिनीहरूको चाहिँ श्रम हुन्छ, जुन तिनीहरूको चाहिँ मेहनत र मजदुरी हुन्छ त्यो तिनीहरूलाई दिन सक्छौँ। वल आमिलिना अलैहा वल मुअल्लफति कुलूबुहुम, त्यसै गरी हृदय रिझाउनुको लागि कुनै व्यक्ति इस्लामतर्फ प्रेरित भइरहेको छ त्यसलाई दिने, वा कुनै राजा वा शासक छ त्यसको अत्याचारबाट मुस्लिमहरू एकदमै अप्ठ्यारोमा छन् भने त्यसलाई जकातको माल दिन सकिन्छ। व फिर रिकाब, त्यसै गरी कुनै दासलाई दासत्वबाट मुक्ति दिलाउनुको लागि कुनै व्यक्ति यदि जेलमा छ, राम्रो छ, मुस्लिम छ, त्यसलाई जेलबाट छोडाउनुको लागि पनि यो जकातको माल त्यहाँ चाहिँ खर्च गर्न सकिन्छ। व फिर रिकाब वल गारिमिन, कुनै यस्तो चाहिँ ऋणी व्यक्ति जसमाथि धेरै ऋण भइसकेको छ, त्यो दिवालिया भइसकेको छ, अब त्यो ऋण चाहिँ आफूतर्फबाट त्यो अदा गर्न सकिरहेको छैन भने त्यसलाई पनि जकातको माल दिएर त्यसको ऋण चाहिँ चुक्ता गर्न सकिन्छ। वल गारिमिन व फी सबीलिल्लाह, त्यसै गरी अल्लाहको मार्ग धर्म युद्धमा, मस्जिद मदरसामा, जहाँ मदरसामा इस्लामिक बच्चाहरू, मुस्लिम बच्चाहरू दिनका शिक्षाहरू चाहिँ हासिल गरिरहेका हुन्छन् तिनीहरूलाई पनि जकातको माल दिन सकिन्छ। व इब्निस सबील, त्यसै गरी जुन बाटो हिँडेको व्यक्ति छ, अब बाटोमा त्यो हिँडिरहेको छ, बाहिर यात्रामा छ, त्यसको साथमा अब धन सम्पत्ति छैन, त्यो त आफ्नो घरमा धनवान थियो तर अब रास्तामा त्यसको रुपैयाँ पैसा, त्यसको खर्च, त्यसको सम्पूर्ण चाहिँ कुराहरू समाप्त भयो भने त्यसलाई घर पुर्याउनुको लागि त्यसलाई जकात दिन सकिन्छ। त्यसले यो 8 व्यक्ति चाहिँ हामीले यो बुझौँ अनि यिनीहरूलाई हामी जकातको माल चाहिँ दिन सक्छौँ। त्यसै गरी मेरो भाइहरू, यी व्यक्तिहरू मध्ये कुनै परिलाई दिन सक्छ। तपाईँहरू यो 8 व्यक्तिलाई राम्रोसित याद गर्नु होला। नम्बर 1 फकीर, नम्बर 2 मिस्किन, नम्बर 3 चाहिँ यसमा काम गर्नेवाला व्यक्ति, नम्बर 4 दासलाई नम्बर 4 चाहिँ हृदय रिझाउनुको लागि, नम्बर 5 दासलाई दासत्वबाट मुक्ति दिलाउनुको लागि, नम्बर 6
ऋणी व्यक्ति छ त्यसको ऋण चुक्ता गर्नुको लागि, र नम्बर 7 अल्लाहको मार्गमा, र नम्बर 8 कुनै यात्री व्यक्ति छ त्यसको माल समाप्त भएको छ, त्यसैले जकातको माल हामी दिन सक्छौँ। यो सही हुन्छ। मेरो भाइहरू, अब आउनु यो बुझौँ कि जुन नफिली सदका र खैरातहरू हुन्छन् त्यसमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको धारणा, उहाँको पद्धति, उहाँको तरिका, उहाँको विधि र शैली के रहेको छ यो बुझौँ। मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ त्यस व्यक्तिको माल जुन त्यो अल्लाहको मार्गमा खर्च गरिरहेको छ त्यो धेरै मन पराउनुहुन्थ्यो जसको त्यो स्वयं मालिक रहेको छ, आफ्नो परिश्रमले, आफ्नो मेहनतले त्यो माल कमाएको छ, त्यो त्यसबाट चाहिँ खर्च गर्छ। रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यसो यो मन पराउनुहुन्थ्यो। त्यसै गरी यदि कोही व्यक्ति दिइरहेको छ भने त्यसको नत्र अल्लाहले दिएको कुराहरूमा नत्र धेरै त्यसलाई बढाए चढाएर केही बोल्नुहुन्थ्यो र नत्र चाहिँ के त्यसलाई एकदमै तुच्छ र सानो चाहिँ मान्नुहुन्थ्यो। त्यसै गरी नम्बर 2 मा यो छ कि यदि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित कुनै व्यक्तिले केही कुरा आएर माग्थ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई त्यो कुरा अवश्य दिनुहुन्थ्यो, कुनै न कुनै वस्तु त्यसले अवश्य दिनुहुन्थ्यो, खाली हात चाहिँ फर्काउनु हुँदैन थियो। त्यो थोरै किन नहोस्, कहिलेकाहीँ थोरै र कहिलेकाहीँ धेरै त्यसले अवश्य प्रदान गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमको यो पद्धति थियो, उहाँको चाहिँ यो बानी व्यवहार थियो, आचरण थियो कि जुन व्यक्ति धन सम्पत्ति खर्च गरिरहेको छ, जुन व्यक्ति चाहिँ दान दिइरहेको छ त्यसप्रति धेरै खुसी हुनुहुन्थ्यो। त्यस चाहिँ जुन व्यक्तिलाई जकात दिइन्छ त्यसको तुलनामा जुन व्यक्तिले जकात दिइरहेको छ त्यसप्रति धेरै प्रसन्न हुनुहुन्थ्यो अनि दुवैको लागि चाहिँ दुआ गर्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम कहाँ यदि कुनै व्यक्ति आउँथ्यो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले त्यसलाई आफूमाथि प्राथमिकता दिनुहुन्थ्यो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ खाना हुन्थ्यो, कुनै व्यक्ति आयो त्यसलाई त्यो खाना चाहिँ हस्तान्तरण गरिदिनुहुन्थ्यो, दिनुहुन्थ्यो। पैसा छ तपाईँ कहाँ कुनै व्यक्ति खाँचोमा छ, आवश्यकता छ त्यसलाई चाहिँ त्यो दिइहाल्नुहुन्थ्यो। त्यसै गरी लुगा कपडा वस्त्र छ, लेबास छ, त्यो पनि आफूलाई चाहिँ अरूलाई चाहिँ प्राथमिकता दिनुहुन्थ्यो, आफूमाथि तिनीहरूले चाहिँ दिनुहुन्थ्यो। हामीले पनि यस्तै गर्नुहुन्छ। त्यसै गरी मेरो भाइहरू, जुनसुकै व्यक्तिले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमसित चाहिँ भेट गर्थ्यो, मुलाकात गर्थ्यो, कहिलेकाहीँ उहाँको साथमा बस्थ्यो भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको उदारतालाई, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको करुणा, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जुन दान पुण्य गर्ने तरिका हुन्थ्यो त्यसलाई हेरेर एकदमै ढुक्क हुन्थ्यो, खुसी हुन्थ्यो र रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको प्रशंसा चाहिँ त्यो गर्थ्यो, त्यो अवश्य प्रशंसा गर्थ्यो। त्यसै गरी मेरो भाइहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जकात र सदकातमा भिन्न भिन्न कुराहरू तरिका चाहिँ अख्तियार गर्नुभएको छ। कहिलेकाहीँ सदका र खैरात दिनुभएको छ एकअर्काको हेल्प र सहयोग गर्नुको लागि, र कहिले चाहिँ उपहार स्वरूप केही कुराहरू दिनुहुन्थ्यो, र कहिलेकाहीँ त्यस्तै उदारताको लागि केही कुरा दिनुहुन्थ्यो, र कहिलेकाहीँ कुनै कुरा चाहिँ कुनै वस्तु चाहिँ किन्नुहुन्थ्यो र फेरि त्यसको मूल्य अरू वृद्धि गरेर त्यसलाई दिनुहुन्थ्यो, र त्यसै गरी चाहिँ कहिलेकाहीँ चाहिँ कर्ज लिनुहुन्थ्यो अनि कर्जलाई चाहिँ बढाएर त्यसको हृदय रिझाउनुको लागि चाहिँ जस्तो आवश्यकता पर्थ्यो त्यसलाई चाहिँ अरू बढी गरेर चाहिँ दिनुहुन्थ्यो। र त्यसै गरी कहिलेकाहीँ कुनै व्यक्तिसित चाहिँ केही हदिया, केही उपहार लिनुहुन्थ्यो अनि फेरि उपहारभन्दा बढी जति त्यसको मूल्य भइरहेको छ त्यस मूल्यभन्दा अधिक गरेर त्यसलाई दिनुहुन्थ्यो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको एक अर्काको हेल्प र सहयोग गर्ने अरू धेरै विधि विधान, धेरै तरिकाहरू छन्। यो सम्पूर्ण कुरा हामीले बुझ्नुपर्छ। मेरो भाइहरू, अन्तमा अल्लाहसित दुआ छ, हे अल्लाह, तपाईँले हामी हरेकजनालाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धतिहरूलाई बुझ्ने र उहाँकै मार्गमा हामी सम्पूर्णजनालाई हिँड्ने प्रेरणा र शक्ति प्रदान गर्नु। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।